जजलपा नेपाल मण्डल टेलिभिजन यानी भया नेपाल मण्डल दबो सयाचना दिमा छिगि पिन्त सकलसित न लस्कु सयाचना ठुगो नेपाल मण्डल दबो ज्याजले जिमिना मजरा जारे पाके ठुगो नेपाल मण्डल दबो ज्याजले ठिठी समसामायिक विषय वस्तु या त कया खलाबला यागु याना वयाचना गुख थये छले थौन जि समसामायिक विषय वस्तु या त कयाए खलाबला यागु नीति सम पाँच सताते गुदु वेक ख ये या क्षेत्र नम्बर सात पाके संघीय सभा निर्वाचित जुया थौकने चाहिँ शहरी विकास राज्य मन्त्री जुया चना दिमख रामवीर मानन्दर झासो आवेक या त ठो विषयवस्तु शहर विकास या निम्ति वेकल छु गजगो ज्याजो दु वेक बारे निनकनी या त ठुगो दबुले तक्ले नापावेक या त लस्कुसनी या जजलपा दक्ले नापाला छि शहरी विकास राज्य मन्त्री जुया दिकुली नेपाल मण्डल टेलिभिजन सकल पूजा पाखे तक्ले नामा छिट एक एक पिन्टो नानी निसे ठुगो नेपाल मण्डल दबो ज्याजले छिट लस्कु छ नाचना आछि शहरी विकास राज्य मन्त्री जुया छ्याटुङका छि शहरी विकास राज्य मन्त्री जुई ढुङ्गा चाहिँ छि सहर या त थो छियोपट्टि सहर या त चाहिँ गुकुथ विकास या छियो चाहिँ भिजन जोरा चाहिँ छायो ख दक्लै नापाला थो शहरी विकास मन्त्रालय अन्तर्गत जुबिडी जी पहिला छौ निकाय विषय खला ठुकै चाहिँ नेउ चाहिँ निकाय त दु त नेउ निकाय मध्ये चाहिँ डक्ले मध्ये ठाउँ चाहिँ बागमती सभ्यता यो चौ बागमती कोरिडोर चाहिँ बागमती चाहिँ निर्माण याउ चाहिँ चोले चाहिँ छौ कम्पनियन ख अहिले ठिकै चाहिँ छुरा लास टोबी खोला त्यो टोबी खोला जुन काठमाडौँ डुबी चाहिँ टोबी खोला न छौ चाहिँ ठिक कम्पनियन ख अहिले मेउ चाहिँ छुरा खाला लास ठिकै चाहिँ छिटो थन त्यो आ संसद भवन चलेन्जुरौँ नि त्यो संसद भवन चलेन्जुरौँ छौ कम्पनी ठुन खगा मेरो छुटगा लाग्छ त्यो उपत्यका विकास प्राधिकरण ठुके मध्ये चाहिँ कम्पनी ठोका अहिले मेरो छुटगा लाग्छ ठुके चाहिँ ठो मन्त्रालय न सोपटी ज्या चाहिँ 192 चाहिँ नगरपालिकाको खगा अहिले ठुके चाहिँ भवन आचार संहिता निसे भवन निर्माण तक्रिया चाहिँ ज्या चाहिँ ठोगा नगर विकास आयोजना छ त्यो डुगा ठुकिया अहिले ठुकिया चाहिँ मेरो छौ छुटुगा लाग्छ ठो सहरी विकास नपा जोडे जोपिटी छौ कम्पनियन पूर्वाधार विकास टिभी चाहिँ छौ डुगा ठुकिया ठुक स्नेहु कम्पनियन चाहिँ डु ठुक कम्पनियन चुन्जना चाहिँ ठुक सहर विकास नपा चाहिँ जोडे जिउ ख वजु कारण ठौँ उपत्यका यो विशेषता चाहिँ ठो मन्त्रालयले डुगा जस्तै कि नगर विकास आयोजना नगर विकास आयोजना सिहान अझ प्राधिकरण जुल मलाई अहिले त बागमती सभ्यता यो बागमती जुल अलि ढोबी खोला कोरिडोर ठो सङ्गु कम्पनियन चाहिँ ठुलो महत्त्वपूर्ण लाग्यो ठो सहरी विकास याउ लागि तर ठेक सोबले चाहिँ ठो फुक्क चाहिँ सोनी गले चाहिँ ठेछ तर ठिकै यहाँ जुन ज्यादा चाहिँ प्रभाव चाहिँ भिडिज खनमरो कारण होइन सहर विकास नभए चाहिँ जोडे मुजु अहिले ठिकै चाहिँ छोरा लाग्छ ठो मन्त्रालय न चाहिँ त्यो नैऋत्य कोण चाहिँ विचारिना चाहिँ पेङ्गु कोणे चाहिँ सहरी निर्माण याद गरेर सङ्गु चाहिँ सहरी व्यवस्था चाहिँ ठो याटो चाहिँ ठो पूर्वाधारको लागि चाहिँ डिपिआर चाहिँ तयारी हुन्छौँ लुगा छौ चाहिँ बागिदानीका अठै डेटा चाहिँ ठो सहरी विकास आयोजना चाहिँ यहीबाट चाहिँ विभिन्न ठासे चाहिँ लाइन पुलिङ त छु नि लाइन पुलिङ जस्तै कि 16 नम्बरवटा काठमाडौँ महानगरपालिका 16 नम्बरवटा खुसीबु जग्गा एकीकरण निसे उकपट्टि चमती जग्गा एकीकरण त ठोँ यही अहिले ठो भैँसी पार्टी निसे चाहिँ विभिन्न ठासे चाहिँ गुली न चाहिँ यन्चौँपट्टि त्यो जग्गा एकीकरण चाहिँ ठोँ यन्छौँ लुगा हामीले ठो ज्याजो चाहिँ पुऱ्याइयो छियो चाहिँ पुरा जुजो हुन्छौँ तर एकै वर्ष डट ठिकै चाहिँ मतलब ठिकै चाहिँ व्यवस्थापकीय ढङ्ग चाहिँ चले मुजो जो ठिक व्यवस्थापन या डक्ले मेरो जो पहिलो चाहिँ प्राथमिकता चाहिँ ख अहिले मेरो छोरा लाग्छ सहरै चाहिँ गुली न ठाउँ ठु बैचन लगाइदिन्छौँ र लिङ्क रोड बनाइमा छौँ र कोरिडोर त बनाइमा छौँ र ठो व्यवस्थापन या चाहिँ जिम्मेवारी न ठो सहरी व्यवस्थापन ख ठाउँ रिङ रोड बनाइ जित्यौँ र रिङ रोड व्यवस्थापन चाहिँ ठाउँ भौतिक योजना मन्त्रालय न धाइ तर सहरी विकास न पो जोडेजो कारण चाहिँ ठुलो व्यवस्थापन हुन्छ अलिक बेउ छोरा ला चिन्जन टाउ आउट अफ रिङ रोड यो चाहिँ कन्सेप्ट चाहिँ ठाउँ कैसौँ रुगा 72 किलोमिटर यो चाहिँ 50 मिटर यो चाहिँ आधारे चाहिँ जोबिटी चाहिँ ठो आउट अफ रिङ रोड हेर्दा व्यवस्थापन या सवालले फुलकीमा फुट्यो चाहिँ छ आँकडा चाहिँ मरु तर ठुट ठो चाहिँ यहाँछौँ न्यानी छौ कम्पनी देखा चाहिँ न्यानी हुन्छौँ र जे ठो विषयले चाहिँ जो डक्लामेटेड सिरियस चाहिँ ठुके खाऊ
अल्छियो चाहिँ ठो सुरुङ मार्ग निर्माण याना चाहिँ आजे मला बुना पिनी बुना पिनी सोनीगले पिन चोबी चाहिँ थन जन घनत्व अपोज या जोंदो उके आ त ठुटे चाहिँ चाहिँ जी छि ठुके या उके त रोके ना चाहिँ थाय थासे शहर विकास या न छियो योजना यो जी वो ठुटे योजना चाहिँ गुली तयारी जिया छौ तयारी दियो मतलब छुर्गा लला छ जस्तै जी छिरा छौ जक ढा ठौसिया 3 महिना दिन न्यौ जी मा 3 महिना अझ न्यौ 2 महिना 3 महिना दिन न्यौ छ प्रधानमन्त्री केपी ओली चाहिँ जी ठन सुरुङ मार्गलाई चाहिँ शिलान्यास यान्दिलगा अहिले सि जिङपिङ जाइदेऊले चाहिँ अहिले चाहिँ छौ प्रस्तावित रूपमा छु लला छ टोखा चिसापानी कु अचेन चाहिँ अनन चाहिँ छौ टनेल मार्ग खोल्याउटु चाहिँ खोजुल्ग जे चाहिँ छुटेर लला छ त्यो टनेल मार्ग चाहिँ खालि काठमाडौँ डुक्याउ लागि चाहिँ म कि काठमाडौँ प्याउने वातावरण नै डेकमाला राजधानी प्याउने चाहिँ बात छौ ल न डेकमाला त्यो डुवाउ प्याउने ल जी तर ठुटै यदि चाहिँ चिसा सहरी चाहिँ विकास याउट्यो खसा चिसा यानोबडी चाहिँ नौ विषय निषेय चाहिँ उना चाहिँ नौ विषय त उनले चाहिँ गुली किलोमिटर खनि डाल्ला छ काठमाडौँ 2.5 किलोमिटर बिच चाहिँ नौ विषय थिनी 2.6 किलोमिटर चाहिँ आठो प्रधानमन्त्री चाहिँ शिलान्यास याबडी सुरुङ मार्ग ख त्यो सुरुङ मार्ग यदि चाहिँ थिए नौ विषय थिनी होला छ नौ विषय चाहिँ जम्मा 20-22 किलोमिटर चाहिँ त्यो गल्छी थिनी गल्छी चाहिँ जम्मा जम्मी 17 किलोमिटर चाहिँ त्रिशुली थिनी त्रिशुली चाहिँ 13 किलोमिटर जिब्ला चाहिँ ऊ हान चाहिँ छौराउनु चाहिँ उसले त्यो चिसापानी चाहिँ त्यो गु सुरुङ मार्ग टोखा छरे चिसापानी ढाडो अन्थेनी ऊ ठेनी बिल छिरहला छौरिङलाई डट्ती हो त्यहाँले न्यू यदि चाहिँ टनेल पास चाहिँ डट घाल्ला छ सुरुङ मार्ग डट घाल्ला छ जिउ बिचारे काठमाडौँ न राजधानी न प्याउने उपटी चाहिँ ल चाहिँ आधी घन्टा बिच चाहिँ झिसा चाहिँ मेरो लोन ठुकै यहाँ चाहिँ जाम जियो जाम जग म झिसा मेलाम्ची हेरेर चाहिँ ठन्डा प्रयास चाहिँ 25 वर्ष डेढ हुँ अनि टाढी खोला डोल त्रिशुली डोल थुप्रै चाहिँ झिसा त्रिशुलीपट्टि बहाउ त चाहिँ टाढी त गल्छी त डुट घाल्ला छ यदि सहरी वर्गीकरण ल ख सहरी चाहिँ वर्गीकरण या ढुङ्गा जब तक या फिमु तब तक चाहिँ जिउ बिचारे ठनी क्राउड चाहिँ घट्या फिमु जस्तै कि जे चाहिँ छौ सोचेन छोरालाई जे मेउलाई मेउ असिले न इन्टरभ्यू लिएन त्यही कि काठमाडौँले चाहिँ डुवापट्टि गाडी त गुली ख उही त अनि ड्राइपोर्टे चाहिँ डिकीमाला सामान त ठन सिर डुवायो कि मैले कि नौ विषय चाहिँ यदि झिसा छौ टरौँ ड्राइपोर्ट डेकी त लाला छ यदि चाहिँ अन छिठन वा चिसा पानी पाखी चाहिँ नुवाकोट पाखे चाहिँ छौ टरौँ ड्राइपोर्ट डेकी त लाला छ थुप्रै डुवालु वै भक्त मै साथ कि छुसी लाला छ झिसा अहिले चिचीको रेल चलाइआउला ट्रा ट्रम त चलाइआउला मतलब 100-150 मुनु छक्ल लेबरी चाहिँ गाडी माल चाहिँ मास्क ट्रान्सपोर्टेसन चाहिँ अभाव डुगा ठुटो यदि याद यो खस ठो ठाउँ यो चाहिँ क्राउड चाहिँ बिस्तारमा चाहिँ चलाउने ठुकपट्टि न चाहिँ छुरा लाग्छ जस्तै कि फास्ट ट्र्याक वेट हुनुको जिठा यदि त्यो फास्ट ट्र्याक न अझ झिसा विवाद जिचौँ ठा गुली न चाहिँ विवाद जिचौँ नि अझ उयो कुहे निकाल विवाद ल मर्ख नि अन्न छौ टरौँ ड्राइपोर्ट डेकमा ल ऊ ड्राइपोर्ट डला यसलाई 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 ठो यसलाई छन् गुल सङ्घ चाहिँ छुराइ ठो चाहिँ विवाद जिचौँ ठा ठो कोरी खान पाखी जिचौँ विवाद ख ठुलो तुरुन्तै समाधान जुल्दियो नि उजु कारण सहरी विकास या मापट्टि चाहिँ छौ सहर नभए चाहिँ जोडेजीपट्टि चाहिँ ड्राइपोर्ट त माला उके लिङ्क अफ जुइपट्टि चाहिँ छोरा लाग्छ झिकिलाई 72 किलोमिटर यो फास्ट्र्याक बनाइजिटाउनु ऊ फास्ट्र्याक यहाँनिर ल्याउने चाहिँ स्वेदी लालासा छु इन्टरनेसनल एयरपोर्ट बनाइजिटाउनु ऊ यहाँ नपाउँ खस भ्रिज त छुए ठाउँ लालास हेटौँडा चाहिँ राजधानी डु मलाई अहिले ऊ अन हेटौँडा यदि चाहिँ झिसा चाहिँ छौ हान टनेल मार्ग चाहिँ खोल्याउट्यो खस मेउ रिङ रोडले अन्न जुल्ली ठो सहरै वे माऱ्यो काठमाडौँलाई डुवा माऱ्यो चाहिँ जुइ जस्तै कि थुकपट्टि नझिसा पूर्वपट्टि चाहिँ 12 विषय उनी चाहिँ छ टनेल मेबी डिउ खसा जु बिचारे ठन ल ठन आवश्यकता जुइया महुछ ठन लयौँ न आवश्यकता जुइ महु ओजु कारण छ 72 किलोमिटर पट्टि रिङ रोड न आवश्यक जुइ महु सिधा अहिले छौ चाहिँ गे ढाँचा गुलिन सहर विकास आधुनिक सहर विकास यो नामे अपुना ल टब्याउ त तर हौ बिल्डिङ त देख्यौ महल त देख्यौ थयौजकै ज्याज्या चौँ ठो सहर विकास थयो ठोजकै ख कि छु क म वेले जी नाचा जी ढुयो कम्पोनियन त चाहिँ बिचारेन्दे लाला छ ड्राइपोर्ट त देखा छिठा चाहिँ डुवा नाइट बस निस्किएँ ट्रक त निस्किएँ चाहिँ फुके चाहिँ सहरे बिचे बिचे वया चाहिँ पुङ्क्यु ज्याए फुक उनी ज्याए हेर्छौँ नि ठुटी स्टप या मतलब छौ ड्राइपोर्ट एरिया त पानी जहाज चाहिँ समुद्र झ्याठा नै डुवाउने मुख नि सहर सहर बिचेल उयो छौ ड्राइपोर्ट यो चाहिँ मेरो समुद्री पोर्ट चाहिँ सामुद्रिक पोर्ट ल चिज चाहिँ ड्राइपोर्ट यो चाहिँ गाडी भेहिकल त चाहिँ डिक्यो अहिले अनि चाहिँ छौ व्यवस्थापन या सहरी वर्गीकरण या उख झिउ संहिता उनुहुँदो झिसा नेउ संहिता डुडा लाछ नेउ प्रदेश डुडा लाछ नेउ प्रदेश त वर्गीकरण या हामीलाई एक नम्बर प्रदेश त छुट्याउ ख पर्यटन क्षेत्र ढ्याउ खला औद्योगिक क्षेत्र ढ्याउ खला शिक्षा क्षेत्र ढ्याउ खला या त स्वास्थ्य क्षेत्र ढ्याउ खला
छु क्षेत्र ढाका चाहिँ घोषणा याउख दुई नम्बर प्रदेश है वही तराईले चाहिँ कमसेकम किसान यो क्षेत्र ढाउखला मला वो क्षेत्र नाप चाहिँ सहर सबु टाइम होला अलि चार तीन नम्बर वेबले झिसा राजधानी सहर चाहिँ सांस्कृतिक सहर ढाउखला यार छुन छु छौ चाहिँ चार नम्बर क्षेत्र छौ पोखरा निसे चाहिँ ठुके छोरा इटोची नवलपुर तक चाहिँ छौ पर्यटकीय चाहिँ सहर ढाउखला ठो सहरी वर्गीकरण मुजो कारण ना चीज चाहिँ ठो गुले छुटे छुटे मछिने चुन्छौँ झिसा पाँच नम्बर प्रदेश हो नास इन्न चाहिँ पर्यटकीय सहर ढाउखला या त छु सहर ढाउख छौ छौ नामकरण जोपट्टि चाहिँ देश हेरेर चाहिँ प्रदेश हेरेर चाहिँ नामकरण विपट गरेर लाग्छ या त वे ज्या अनुजुल गरेर लाग्छ ठनो क्राउड चाहिँ काठमाडौँ भयो राजधानी भयो ठन चाहिँ चुना चाहिँ कमायाबुटी चाहिँ थाहा चाहिँ कमजोर हुने अहिले सात नम्बर प्रदेश कर्णालीले चाहिँ छुट्याउ ख छ नम्बरै छुट्याउ ख यदि झिसा चाहिँ ठुटो चाहिँ सहरीकरण यो चाहिँ नाममा चाहिँ वन गरेर लाग्छ यो कोठा चाहिँ जे छिटा 188 करिब करिब 188 सहर यो चाहिँ वर्गीकरण ना चाहिँ डिपिआर या त तयार जे जुन ठो मन्त्रालय न 44 अहिले डिपिआरै तयार जिङ जे ठन छिटा मास जि बिफ ठन डिपिआर अहिले आठो काठमाडौँ महानगरपालिका आठो भिजिट 2020 न सुरु जिरुङ गुदु तर काठमाडौँ गुन ठो सोनिगले अप्पो राइथे फोहोर व्यवस्थापन चाहिँ जिया छौँ मरौँ होला ओके नीति चाहिँ आछियो पाहे अन वन बन्सरी डाँडा चाहिँ डम्पिङ साइड यो नीति स्थलगत भ्रमण याउन लगभग चाहिँ जो बिचारे ठो फागुन एक गते चाहिँ फोहोर यो चाहिँ विस्थापन याउ फोर इट व्यवस्थापन या हो फोर इट रिसाइक्लिङ ना चाहिँ व्यवस्थित या हो चाहिँ छौ ठ्या डुग ठो रङ्गशाला सिया टर हो ठ्या हजुर ठ रङ्गशाला खान्छ रङ्ग ऊ सिया रङ्गशाला न्यू रङ्गशाला दिइकन उसलेसम्म ठ्या डु अनिङ्गा चाहिँ यदि फोर इट चाहिँ व्यवस्थापन याउलाई चाहिँ रिसाइक्लिङ ना चाहिँ छौ व्यवस्थित ढङ्ग चाहिँ या डियो खस 100 वर्ष 200 वर्ष त्यो ठ्या चाहिँ काफी गाग तर छुरा लाग्छ अन्चौ व्यवस्थापन पकिए त्यसमा चाहिँ कमजोर याउ कारण ना चाहिँ ठाउँ फोहोर चाहिँ एकदमै चाहिँ नौ या चुन्छौँ लुगा तर विश्वलाई यो कोठा चाहिँ फोहोर समस्या समाधान यही नि ठुक्सी चाहिँ 1,56,00,000 यो चाहिँ 1,56,00,000 1,56,00,000 यो ठो व्यवस्थापन चाहिँ सरकार चाहिँ ठो मन्त्रालय नै याट्यो हुँदो जे चाहिँ फागुन 1 गते जे छिकपिन्डो चाहिँ आह्वान या छिकपिन चाहिँ लासो चाहिँ छिकपिसँग लागदिछ जे छिकपिन्डो चाहिँ अख्नु चाहिँ जे फुक्क टेलिभिजन सर्ट औख छिकपिन्डो चाहिँ खबर थियो मन्त्रालय जी मुसिला ओबले चाहिँ जे अनु अख्नु तिनी शुक्रबार 18 गते उनले चाहिँ लगभग फुके टेलिभिजन वालेर चाहिँ जित छुटेर लाग्छ आ चाहिँ सोङ्गुजको प्रश्न या जी फोहोर लाग्छ ठुके कारण सुख समाधान सुख छिकपिसन जवाब बिमा त्यो टेलिभिजन जवाब बिमा समाधान यो खालि सरकार चाहिँ खला वेजको कारण समाधान छिन विचार हेर्ने छ छिउ छिनेन टेलिसि समाधान ठोया छ जिउडगा जे टेलिभिजन वालेर जे धेरै छोला नकारात्मक टोटी छ सकारात्मक हेर्ने छ यदि देश बने जो लाग्छ फोहोर सफा जो लाग्छ जे परिवार फुक्सी न ख तर छुरा लाग्छ ठुटो चाहिँ इस्यु बाई इस्यु दिएका चाहिँ ठो बिजनेस चाहिँ म हो नाच रिङ रोड यो दो गयो 65 किलोमिटर यो पनि रिङ रोड देख्यो खडु थयो ठ्याउ खै चाहिँ गेजुल ढासा अपोइना थन सोनिगले दिएकोला ढासा चाहिँ ठो चापेली गो चारुमती बिहार ठो बुद्ध पार ठुपी ठुपी न लाउने रह्यो न खडु ठुकी चाहिँ थियो छु विचार ठोला एकदम ऐतिहासिक सम्पदा त छ तर त सम्पदा त छौन सिनेमा जित छ चाहिँ ठो टेलिभिजन जित ठेछनौ सम्पदा त सिंका छिटो चाहिँ लट्टाबाले आवश्यकता नमरु सुन छिठुनामा चाहिँ लट्टाबाले आवश्यकता मरे म्यानेजर हामलका ठुटो म्यानेजर बि मनुटो मालका म्यानेजर त कमजोरी हिँडा चाहिँ फुक्सी छिठुनी हिँड्यो चाहिँ जुइम यदि खाठे चाहिँ लट्टाबाले याद हो खस खुसी थिए हामलका बागमती विष्णुमती कोरिडोर त ठ 50 मिटर म 100 मिटर या ढाला सुइट चितुपुजे दुखिया झिमुक नि यदि झिसल लहरी चाहिँ व्यवस्थापन या न बागमती तमाले या ढाका ढाला छ उसो कारण चाहिँ बिहार जे सांस्कृतिक सम्पदा त जे संस्कृति त ऊ ठन चाहिँ सुनान सिङ्क्यो चाहिँ प्रयासमा या सान्ज्यो जे मन्त्री डटले चाहिँ जे छिपिन वचन नबी त तपाईँले या नामे चाहिँ गाडी गुडाउलाई लम्बोको वे पक्का नख आ गुली न ठो भिजिट 2020 राई पर्यटक त वया न ठो छन् झियो ल व त खाउ छेसो यो पक्का या मको खायो ए सम्पदा हो मूर्त हो अमूर्त कला त ए श्वेत चाहिँ वो यो ख जुल मलाई अलि आठो झियो चाहिँ ठो भिजिट 2020 ले चाहिँ 20 लाख पर्यटक त डुहाउ त यो चाहिँ झियो योजना डु झियो सहर वो 20 लाख पर्यटक त डुट हे त तयारी डुकी मरुले आइम त चोन्यु ने उटोन्यु डको व्यवस्था सिकया डको यामा लम्खला वो लागि झियो सहर तयारी जु डुकी मरु ठेछ छियो जे चाहिँ छिरा चाहिँ छौ छुर्याएर लाग्छ झियो झियो ठो सोनिगले चाहिँ राजधानी चाहिँ एयरपोर्ट डुका
एयरपोर्ट छु बिचारे चाहिँ एयरपोर्ट गुली बनाउ चाहिँ कुआ होइजी अहिले झिठा चाहिँ सोनिगले डुवाई पी चाहिँ बस या त चुन चाहिँ भेहिकल चाहिँ उइपी चाहिँ गुली प्यासेन्जर त जी उसको अच्छी आँकडा लगाइने लालासा थन उयो चाहिँ गुली न चाहिँ ठो फाइभ स्टार होटेल निस्या चाहिँ थ्री फोर स्टार होटेल त्यो चिज गर्न यहाँनिर ढाल लालासा नि ठुली चाहिँ यो चाहिँ छो आँकडा डुगा 20 लाख दियो जुलाई चाहिँ खासै टरौँ खमौँ वर्षै 20 लाख दियो चाहिँ बिचारे नि छ महिनै 2 लाख नै मुझु 12 न 24 लाख जिमा हो नि होला 2 लाख पर्यटक दिउला जो बिचारे आउट आउट यान्छौँ यहाँ ठ्याँछौँ तर 20 लाख यो चाहिँ गुड टार्गेट यहाँ चाहिँ यहाँ ख उकीलाई चाहिँ खालि प्लेन उइपिन्छ पर्यटक चाहिँ चिसा चाहिँ टार्गेट यहाँ ठ्याँछ जो बिचारे गाडीमा उठ्याँछ ओजो कारण छिउ नेपाली परिचय दिए छौ सांस्कृतिक धरोहर डुपिन्छ ख त्यो सांस्कृतिक त अझ पर्यटकीय चाहिँ हिसाबमा चाहिँ उइपिसा चाहिँ छ ठो गुलिन चाहिँ हिमाल खन स्वयंमुखापी वैचौँडो यिनसँग चाहिँ ठुलो पर्यटक हिसाबमा चाहिँ ठो छिटा चौपडी चाहिँ गुलिन चाहिँ डुबडी सांस्कृतिक हो छिके डुबडी चाहिँ धरोहर त खेजो कारण यिनी चाहिँ चुनिउ ठा चाहिँ अभावमा हो ठिक म्यानेजिङ चाहिँ अभाव जे छ म्यानेज यहाँ अलि छोटो म्यानेज यामा एउटा यो यहाँ चाहिँ गिरहेको छ छियो ठो सोनिग विशेष यहाँ चाहिँ सोनिग सहर चाहिँ लिस्पी कालेज ल मल्ल कालेज ल उसले यो इलन छिए तस्कै व्यवस्थित रूपमा देखा रौँ टुवा टुवापट्टि हिटी ल यो व्यवस्था मुनुट चन्द फल्चा योपट्टि दोको व्यवस्था चाहिँ व्यवस्थित रूपमा ओ टाइमे यहाँ रौँदो तर आवया झने अव्यवस्थित जुया छौँ डो मलाई ठुकै कारण चाहिँ छुटेछौँ अहिले ठो पोख्याबे ढुङ्गा छियो यो के थयोपट्टि मूर्त अमूर्त सम्पदा त फल्चा थयोपट्टि डुनाउने हुन ज्या जुया छौँ डो ओके पुनर्निर्माण चाहिँ नापाइयो कठाए गुलिस्ता जुया छौँ डो गुलिस्ता चाहिँ म जुया नचौँ डो ठो नापाइए अवस्था व्यवस्थित नापा थिएँ व्यवस्थित आएर चाहिँ छुया मारेछ म ठो चाहिँ नापा थिएँ व्यवस्थित जी नापा चाहिँ छ चाहिँ सुरु चाहिँ छु लाग्छ ठो प्राधिकरण चाहिँ सिधा सिधा चाहिँ यो टेन्डर एना चाहिँ बिउ चाहिँ प्रयास हेरेको व्यवसाय यो नीतिजको सोचै आउँथेन चोनाउँछु कारण होइन प्रयास या त यहाँ चाहिँ छु लगाला जस्तै कि ठन चाहिँ बुङ्ग्या चाहिँ ऊ आटकन बनाए मजुल नि ओछ्यार लाग्छ टेन्डर बिउपट्टि म ठेकदार चाहिँ गयौँपट्टि ठेकदार लाने लाग्छ छिन्देकी पनि म के सडक देखिम पनि ठेकदार लाग्ने हो उसो कारण ओखुनु नि चाहिँ चाहिँ सरकार छुटका निर्णय ढल्ला छ 10 करोड टोका आ उपभोक्ता याजु चाहिँ जुल वेजु कारण फटाफट जुल रानी पोखरी न छिसो छ रानी पोखरी विषय होइन वेज ल वेजु कारण न छुरा लास आयु सरकार चाहिँ या बुढी ज्या त मध्ये चाहिँ डक्लेमेन्टे ज्या चाहिँ बाला हो 10 करोड टोका चाहिँ उपभोक्ता या डटेका ढल्ला जी बिचारे नभई थिए आज नि पुनर्निर्माण यावली चाहिँ स्थानीय त यो व्यवस्था या त सरकार त यो खनदु थप सरकार लिया चाहिँ ठो ठेकदार टे त ठेका बिउ स्थानीय टेसँग गु धाल नापान्छी चुनाव पिन्छ ऊ चाहिँ खै त व्यवस्था यही त यो न खदु ठुकै चाहिँ छियो छु विचार चिन्दै नि खरिद ऐने चाहिँ ठुटो यामरुट घा चाहिँ प्रतिबन्ध या पनि प्रतिबन्ध फुकाइ त 10 करोड टकै चाहिँ स्थानीय चाहिँ याडु उपभोक्ता त्यसमा याद उठ्का चाहिँ निर्णय याद हो जो बिचारे चाहिँ निर्णय जी ढुङ्गो त ऊ निर्णय आधारै चाहिँ झिसाना चाहिँ भेटिन्छ सेन्सिटिभ जिम्मा हजुर ओला पकाएको अहिले आ दुनी ठो झियो सहर विकास यो ज्यानलाई जुयाएछौँ याद हो तर छौ यो को मनो त यो चाहिँ छु गुनासो दुराछ नि छौ छके चाहिँ ल डेक्यो या न हेर्छ नि छके हान डेकीलाई म खनि उके त चाहिँ हान ल हेमाल पाइप हेमाल मेलन्ची हेमाल रगा चाहिँ हान लखनि सुरुजी ठुकी यहाँ चाहिँ ठो सहर ठुली अव्यवस्थित जी ढुङ्गल कि लजुवाटे त न ठुली ठाको वे भन्दा आ नक्तिनी छि मन्त्रीजी न धैर्यल न वेबले गयो ठाकुल जाम जिम जुल ठो लयौँ कारण न खनि मलाई ठो चाहिँ पहिला ए वो खन्यौँ खस पहिला खनिने सिरेका लिपाजको पिच रोट या न ए यासला ठो यो को खर्च जुइम खनि थयो व्यवस्था चाहिँ गोब्ले चाहिँ लाइन एजेन्सी त ठुकिया चाहिँ डक्लेमेन्ट सेन्सिटिभ जिम्मा हो लाइन एजेन्सी त्यसलाई चाहिँ छौ वातावरण अनुकूल या चाहिँ मन्त्रालय या त छौ विभाग या त छुन छौँ चाहिँ छौ चुन ठो न्याउ च्याउ लाइन एजेन्सी जस्तै कि खानेपानी ढल अनि ठो म त यो लाइन जुल टेलिफोन लाइन जुल अहिले प्राधिकरण लाइन जुल ठो विभिन्न प्रकारले आफूले च्याउ चाहिँ लाइन एजेन्सी डुगा ओ लाइन एजेन्सी त छठा यहाँ चाहिँ यदि चाहिँ ज्या चाहिँ छक्न सूर्य ढल्ला त्यो समाधान जिगे तर गेर ला छिरा चाहिँ जे नजान डेजे म्यानेजर ट्याउ चाहिँ साह्रै अभाव डुगा म्यानेजर त्यसमा चाहिँ छुन्छौँ ढुगा ढल्ला छ ठ्याक्क सोलाई जिउ पाखे वैले ढुगा चाहिँ उहाँ ठमे चाहिँ अन्दाज हेर्छौँ ढुगा ओजो कारण भेटिन्छ व्यवस्थापन मजुनी ठिकैलाई कानुन नबनाइ छौँ बिस्तारो आ
तर ओ म्यानेजर त नाप नबजै छोरा लासा आज जनप्रतिनिधि त नहुयाटुङ्गुलु ओ जनप्रतिनिधि सना चाहिँ खुरुक्क चाहिँ जो जिम्मेवारी सिरल लगा चाहिँ ढामा जुगा मेयर साहब जीमा वडा अध्यक्ष जीमा उपमेयर जीमा वडा सदस्य जीमा ठिमो फुक्सियो चाहिँ दायित्व जिन ठो जो छिन्यो भने चाहिँ जामजुलो म के फुक्सियो छिन्यो भने जामजी मुजुल लगा ढामा लगा ओ जो लगाएर ल्यायो जो बिचारे छिँदै उपट्टि चाहिँ ज्याटा चाहिँ प्रत्येक पल्पले चाहिँ स्थानीय सरकारमा स्वयं माग्यो स्थानीय सरकारले त जिम्मेवारी मर्दा लासा रोक्या पनि हो छ यामुटिन ठोडगाला वो जो कारण ठिक लाइन इन्स्टिट्युट व्यवस्थापन या सरकार चाहिँ ज्या सोही तर स्थानीय सरकारी ज्या छिनाउरी ज्या खाओ ओला पकाए छियो पाले चाहिँ ठो सहर व्यवस्थित रूपमा जिरह्यो जिम्दा चाहिँ पुरै विश्वासै दुरामालाई छि चाहिँ पकाए याना दिए त यो चाहिँ जिम्सा चाहिँ आसियाना चना ठो आस चाहिँ निराशा मजुमा त यो चाहिँ जिमो इच्छा ख मलाई ठो सकल जनता टे ख छारा सित जनता टेसँग स्थानीय मनोटेसँग सित यो के भोट बिहा त्याकु न ख मलाई चुनावे चाहिँ ताकि चाहिँ ठन देश छियो सहर विकास जिमा त यो मन चाहेन छिट चाहिँ छौ ए ख छियो तस्क छिला लोक भाम नेता नख ओला धया चाहिँ माउन भएको छ्यारा छ छि छ गुठो राजीनामा बिउलेन यो कोही स्थानीय त्यसमा विरोध या आउन ख मलाई उके नीति न छिहान थो राज्य मन्त्री न जियादिल उके नीति न यो कोहीको सुब्या लिसे भिन्टु नान देशना जान थो छियो गु न गुली न छि चाहिँ यानादि दाउदु थो ज्याजो पुनिमा धैको जिमु मन टुना छ अहिले छि चाहिँ थन्तको झाया ठो मुवङ्गोई छियो एकदमै ठङ्गनेल छि व्यस्तै जुयाचना दिउदु ठो मुवङ्गोई ठो नेपाल मण्डल दबु नेपाल मण्डल टेलिभिजन या त बिहा दिगोली छिटो सुभ्यानन्द जिन अन्तिमे जिन छुराएर लासा जी यदि चाहिँ जिन नक्टिन धेरैपट्टि चाहिँ छौ योजना चाहिँ पुरा जुन लगाएर लासा जी चाहिँ गुप 2.6 किलोमिटर योपट्टि सुरुङ मार्ग ओ ठो मार्ग जी चाहिँ ठो बजेट चाहिँ लुक छो एलोकेट या फट लगाएर लासा जिसँग सोचेन पनि सहर चाहिँ पिन्न डुर्गा चाहिँ सोचेकी चाहिँ अहिले ठो फास्ट ट्र्याक चाहिँ छौ चाहिँ भरिज ल्युनिङका चाहिँ फुक्सियो समाज समस्या नभए चाहिँ बोलङ्कीको लागि अहिले वान चाहिँ छोरा लाग्छ ठन ड्राइपोर्टले देख्ला म्युनो ड्राइपोर्ट देख्यो ठन चाहिँ जस्तै कि चिसा बाह्र विषय चाहिँ थिएँ नि बाह्र विषय ठिङ्क्यो लागि चाहिँ छु अन म छौ छुट्याडु अन हो पाँच खाले हो पाँच खाले चाहिँ चिसा यदि चाहिँ छौ भ्याल्यु चाहिँ कल्पना फट्टा लाग्छ चिरा काठमाडौँ चाहिँ सहर चाहिँ स्वरूप बटलेजी जी चाहिँ ठो सोचेन चाहिँ छौ योजना हेर्नु ऊ योजना नभए छिक्पिसन सहयोग गर्ने छ जी फुक्क टेलिभिजन टेट फुक्क आम जनता टेट न जो आह्वान ख कि ख मुखुपट्टि खैले चाहिँ छुट्याइदिन्छ अहिले छि जोडेन्डुपट्टि छौ भावना चाहिँ छुरा लाग्छ राजधानी ए हिसाबमा सोइदियो खसा छि काठमाडौँले चोपी राजधानी चोपी मुनु त ठो विकास मजुल लगा चाहिँ हाल्छ नौ जो मेरो छुएँ इच्छा म कि जो क्षेत्र न भने जीवन गा वजु कारण मेरो वामदेवी विषयले चाहिँ जोडेन्द्युले चाहिँ याक न विकास सिमाला या त मन्त्री आमा या त विकास लगाएर लाग्छ काठमाडौँ चाहिँ व्यवस्थापन जुले दियो चाहिँ आसँग ख जनता चित्त दुखाएर लागि चाहिँ भएको चाहिँ नेपाल मण्डल टेलिभिजन ए थन्तको छाया छियो मुवङ्गो यी बियादी गोली नेपाल मण्डल दबो ज्याजो पाखे दिसे जीको व्यक्तिगत पाखे जो मको नेपाल मण्डल टेलिभिजन या सकल ज दुज पाखे न छिट यो कोहीको सुब्या लिसे छु ज्या पुनि माधाइको यो कोहीको भिन्टु नान बिहा छ एक एक सुब्या दु नेपाल मण्डल लेट एक एक व दक्ले मे छिट चाहिँ सुब्या दु जु पाखे नेपाल मण्डल टेलिभिजन सोयासना दिगु ख छिकपिन सठो नेपाल मण्डल टेलिभिजन या नेपया ज्याजो नेपाल मण्डल दबु ज्याजोले थौ छिस सतामा पाख सहरी विकास राज्य मन्त्री रामवीर मानन्दरजो वेकया थो छियो सोनी गज गमखु थो तोक्वे डेन यङ गए गुकोठ सहर यो विकास या माधैको ख वेकल तयारीको फिजन न छि त कनादी रङ्गो गुकोठ विकास या ज्याजो झ्याका छोनाको ख वेकल गुकोठ कुत या नाचनाको ख थो बारे न वेकल छि त जानकारी बिहाडी रङ्गो गुडो थो लिस लिसे थो या नीति नेपाल मण्डल दबो ज्याजो या इन कोचा रङ्गो गुडो नेपाल मण्डल दबो ज्याजो लिसे जी मिना बज्राचार्य लिसे थौँ या पा सहरी विकास राज्य मन्त्री रामवीर मानन्दरजु यातन ठुगो नेपाल मण्डल दबु ज्याजो पाखे उनीको उज बिहारी छ नेपाल मण्डल टेलिभिजन सयाचना दिस सुभा